यो संसारमा आफै केही नगरी हातमा केही पनि आउँदैन मित्रहरू. आफ्नै छायाले साथ दिनको लागि त हामी घाममा जानुपर्छ. हजुर मित्रहरू, म तपाईँहरूको आफ्नै आदरहरू कार्यकारी मित्रहरूको मित्र शत्रुहरूको परम मित्र राजु खड्का एउटा घटना रूपी रचना बनाएर तपाईँहरूको बिचमा प्रस्तुत भइरहेको छु. तपाईँ हाम्रो गाउँठाउँमा मेयर छन्, अध्यक्ष छन्, जनप्रतिनिधिहरू छन्। एकपटक उनीहरूले के एउटा के छ भन्दाखेरि जनताहरू हामीहरू र जनताहरू समाजप्रति कतिको उत्तरदायी छौँ, कतिको हामीहरूले समाजप्रतिको जिम्मेवारी वहन गरिरहेका छौँ भनेर उनले परीक्षा लिने कोसिस गरिरहेछन्। अनि उनले पर एउटा व्यस्त सडक जहाँ चाहिँ सबै मान्छेहरूको आवाजावत हुने सडकमा उनले चाहिँ एउटा त्यो बाटोको माथिपट्टिबाट रुख ढला जस्तो गरेर उनीहरू राखेछन्। अनि त्यसपछि उनी माथिपट्टिबाट त्यो कसले के भन्छ भनेर अब्जर्भ गरिरहेका रहेछन्। अनि मान्छेहरूको आवाजावत सुरु भयो. मान्छेहरू कोही एक थरी मान्छेहरूले देखाओ हाम्रो जनप्रतिनिधि सुतेका छन्, बाटोको हालत यस्तो छ, बाटोमा बोट बिरुवाहरू ढलिरहेका छन्, बर्खा लागिरहेको छ, कसैले ख्याल गर्दिन भन्न एक थरी मान्छेहरू त्यो भन्दै गइरहेछ. अर्को थरी मान्छेहरू हाम्रा नेताको कामै छैन, खत्तम छन्, आफ्नो पेट भर्न बाहेकहरू केही जान्दिनन् भन्ने कुरा गरेछन्। अनि त्यस्तै थरी थरीका व्यक्तिहरूले कसैले जनप्रतिनिधिहरूलाई, कसैले ठेकेदारहरूलाई, कसैले सबैलाई गाली गर्दै त्यो बाटो त्यो चाहिँ उसलाई त्यो ढलेको वृक्षलाई चाहिँ नाग्दै जाँदै गरेछन्। कसैले पनि त्यसलाई हटाउने प्रयास गरेन. अन्तिममा एकजना किसान गोरु लगेर त्यो बाटो खेततिर जाँदै रहेछन्। उनले त्यो देखिसकेपछि गोरुलाई रोकेर त्यो रुखको हावालाई माथिपट्टि धकेले दिए र बाटोलाई एकदम सहज बनाए. जब उनले बाटोलाई सहज बनाए त्यो जब त्यो राख्ने गर्दाखेरि भित्तामा राख्दै गर्दाखेरि त्यहाँ एउटा पेपर थियो, पेपरमा लेखेको थियो म तपाईँको गाउँको जनप्रतिनिधि हो, तपाईँले तपाईँको काम देखेर आज म प्रसन्न भएँ, समाजप्रति यदि यस्तै गरेर सबै व्यक्तिहरू उत्तरदायी हुने हो भने पक्कै पनि तपाईँ हामी सबै मिलेर केही पनि केही गर्न सकिन्छ भन्ने त्यो पत्रमा लेखिएको थियो. हजुर मित्रहरू, यो सानो एउटा घटना रूपी रचनाबाट के सिक्न सकिन्छ भने हामी सधैँ जहिले पनि बाटोमा केही रुकावट आयो, केही आयो भने हामी पन्छिन खोज्छौँ, अरूलाई दोष दिन खोज्छौँ र त्यसले तर त्यसले हामीले त्यसबाट कसरी सबैलाई सहज हुन्छ भनेर त्यसको विकल्प खोज्न सक्दैनौँ, त्यसलाई समाधान गर्नतिर लाग्दैनौँ. ससाना ढुङ्गाहरू देखियो भने हामीले त्यसलाई हटाउने कोसिस गर्न लाग्दैनौँ. यस्तो किसिमको गतिविधिहरू हाम्रो समाजमा बढिरहेको छ. यसरी अरूमाथि दोष थुपार्ने र जहिले पनि त्यो कामबाट आफू पन्छिने मेरो काम होइन फलाको काम हो भन्दै जाने भने समाजमा कहिले उन्नति हुन्छ त? कहिले पनि हुँदैन. समाज उन्नतिको लागि हरेक नागरिक, हरेक प्रतिनिधि समाजप्रति बराबर उत्तरदायी हुन जरुरी छ, तब मात्र समाज परिवर्तन हुन्छ. त्यसैले कहिले पनि एउटा व्यक्तिलाई, एउटा जनप्रतिनिधि, मेयर या कुनै पनि व्यक्ति सबै उसैमाथि थुपारेर आफू त्यो कर्तव्यबाट टाढा नहौँ. हामी सबै मिलेर समाजलाई बदल्नु छ, बनाउनु छ. आउनुहोस् एउटा यो सानो रचनाबाट के सिकौँ भन्दाखेरि आजबाट हामीले आफ्नो बाटोमा आउने हरेक अवरोधहरूलाई सामूहिक रूपमा या एकता रूपमा त्यसलाई हटाउँदै बाटोहरू साफ गर्दै निरन्तर अगाडि प्रगति पथमा अगाडि लम्किरहौँ. त्यसरी मैले सधैँ भन्ने गर्छु मित्रहरू, सोच त्यस्तो राख्नुहोस् कि आफन्तले आफ्नो भन्नमा गर्व गरोस् र काम त्यस्तो गर्नु शत्रुले पनि शत्रु भन्न शर्मा गरोस्. अहिलेलाई बिदा हुन्छु. जय श्री कृष्ण.